सम्माननीय सभाबङ महोदय, हाम्रो कर्णाली राजमार्ग सुर्खेत हुँदै दैलेख हुँदै कालीकोट हुँदै जुम्ला जाने राजमार्ग आठ ठाउँमा हिजो रातिको बाढीको कारणले गर्दा क्षतिग्रस्त भएको छ। सरकारलाई माग गर्न चाहन्छु त्यसलाई छिटो पन्छाइयोस्। त्यहाँ हजारौँ नागरिकहरू अल्पत्र छन्। हिजो रातिदेखि मान्छेहरूले खाना बस्नुको सुविधा छैन, उहाँहरू अल्पत्र परेका छन्। यसलाई छिटोभन्दा छिटो सरकारले त्यो राजमार्ग खोलोस् र नागरिकहरूको उद्धार गरोस्। र साथसाथै सम्माननीय सभामुख महोदय, हाम्रो देशको अर्थव्यवस्था बाहिरबाट हेर्दा फुलेको बेलुन जस्तो देखिएको छ। कसैले पिनले घोच्यो भने मात्रै एकैछिन फुटेर त्यो स्वाहा बन्छ। आज हाम्रो देशको अर्थव्यवस्था पुरै धराशयी अवस्थामा छ। पछिल्लो पटक कस्तो अवस्था देखिएको छ भने यहाँको लगानी गर्ने, लगानी मैत्री गर्ने लगानीकर्ताहरू सरकारको विभिन्न किसिमको अपमानको कारणले गर्दा उनीहरूको लगानी गर्ने यहाँ वातावरण सिर्जना भएको छैन। नेपालको लगानी गर्ने लगानीकर्ताहरू नेपालमा लगानी गर्नुको सट्टा बरु विदेशमा लगानी गर्ने, विदेशतिरै पैसा लिएर जाने जुन प्रपञ्च पछिल्लो पटक देखिएको छ, यसले हाम्रो देश, राष्ट्र र यो संसद पनि भोलि चल्न सक्ने अवस्थाको नाजुक स्थिति बन्दछ। र पछिल्लो पटक मात्र यदि डाटालाई हेर्ने हो भने नेपाल सरकारले अस्ति इन्भेस्टमेन्ट समिट गर्यो, तामझामका साथ गर्यो, तर इन्भेस्टमेन्ट समिटमा 6 अर्बको मात्र प्रतिबद्धता भयो। त्यो 6 अर्बको प्रतिबद्धतामध्ये 50 अर्बभन्दा बढी प्रतिबद्धता चाहिँ नेपालका व्यवसायीहरूले गरे। विदेशीहरूले नेपालमा लगानी गर्नका लागि त आँखाले मात्रै नहेरेको दशौँको कटिसकेको अवस्था छ। र पछिल्लो पटक यदि हाम्रो नेपालको अहिलेको अर्थव्यवस्था हेर्ने हो भने कस्तो छ भने सम्माननीय सभामुख महोदय, म आज किन कुरा बोल्दैछु भने यो भरि सभामा हाम्रो देश टाट पल्टिँदैछ। 11 महिना मात्र हेर्ने हो भने हाम्रो व्यापार घाटा 13 खर्ब 14 अर्ब पुगेको छ। सार्वजनिक ऋण 24 अर्ब 34 करोड पुगेको छ। विकास खर्च यानि कि 7.7% छ, कछुवाको गतिभन्दा पनि कम पैसा चाहिँ विकास खर्चका लागि खर्च भएको छ 11 महिनामा यो टोटल बजेटको। यानि कि म याद दिलाउन चाहन्छु सम्माननीय सभामुख र संसदलाई, 2039 साल र 40 सालको बजेटमा हाम्रो पुँजीगत खर्च विकास खर्च 71% थियो। त्यो भएको हुनाले विकास खर्च अति सुस्त गतिमा बढेको छ। वैदेशिक पलायन, नेपालका युवाहरू वैदेशिक पलायन, 6,82,000 युवाहरू विदेश पलायन भएका छन्। वैदेशिक रोजगारमा मृत्यु हुने 11,000भन्दा बढी पुगेका छन्। 11 महिनामा करिब 1200भन्दा बढी मान्छेहरूको मृत्यु भएको छ वैदेशिक रोजगारमा। र अहिले पनि नेपालमा विद्यार्थीहरूले मात्र नेपालबाट 75 अर्ब 14 करोडभन्दा बढी पैसा चाहिँ नेपालबाट विदेशीले बाहिर लगेका छन्। र सुरक्षाकर्मीहरू मात्रै यो 5 वर्षमा 14,000भन्दा बढीले जागिरबाट राजीनामा दिएको अवस्था छ। र आज पनि एउटा सरकारले एउटा अस्ति मात्र एउटा नीति ल्यायो, छापाखाना, छापाखानामा अहिले पनि 80 अर्बभन्दा बढीको लगानी छ। तर त्यो छापाखानामा छुट्याउनुहोस्, छापाखानामा करिब अहिले भन्सार कति गरेको छ भने सम्माननीय सभामुख महोदय, कच्चा पदार्थमा बाहिरबाट ल्याउँदा 33% भन्सार महसुल उठाएको छ। तर हाम्रो देशभित्र देशभन्दा बाहिरबाट बनेर आउने तयारी वस्तुहरूमा चाहिँ 10-15%, नेपालभित्र 33% नेपाल कच्चा पदार्थ गर्दा झन्डै 1,00,000 रोजगारीहरू गुमेको छ। यसरी देशको अर्थव्यवस्था धराशयी बनाएर चाहिँ हामी मुलुकलाई अगाडि कसरी बढाउन सक्छौँ, यो चाहिँ सबैलाई सुन्नुपर्ने विषयवस्तु छ। आज पनि दुग्ध किसानको 5 अर्ब रुपियाँ भुक्तानी पाएका छैनन्। माननीय सदस्य, समय सकियो, बोल्नै नपाइने भए त अब के भन्नु? सम्मान माननीय सदस्य,